नमस्कार, सगरमाथा विशेष में स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेष में हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौं। आज हामीले कोरोना दुईजना कोरोना संक्रमित भेटिँदा गरेको लकडाउन चार महिना पूरा गरेर खोलिएको छ र अहिले झन्झन् जटिल अवस्था आइरहेको छ। समुदायमा संक्रमण फैलिसकेको अवस्था छ र त्यो फैलिएको नियन्त्रण भित्र छ अथवा बाहिर छ भन्ने कुराको यकिन गर्नका लागि पनि पर्याप्त परीक्षण भइसकेको छैन। त्यसैले हामी कुन अवस्थामा छौँ, कुन अवस्थामा जाँदै छौँ र यसले कस्ता परिणाम दिन्छ, आजको चिन्ताको विषय यो छ। यो चिन्ता चासोमा अब हामी बाहिर निस्किने कसरी, सरकारले गर्ने सरकारको भूमिका के हुने, नागरिकको भूमिका चाहिँ के हुने र मानिसहरू क्वारेन्टिनभित्रै मर्नुपर्ने, आत्महत्या गर्ने परिस्थिति किन बनिरहेका छन्, त्यो व्यक्तिगत समस्या हुन् अथवा हाम्रो व्यवस्थाको समस्या हो, व्यवस्थापनको समस्या हो। त आजको बहस यसमा गर्ने प्रयास गरेका छौँ। बहसका लागि डाक्टर सचिन घिमिरे हुनुहुन्छ, जो चिकित्सा मानवशास्त्री हुनुहुन्छ र सरकारले गरिरहेका कामका विषयमा निरन्तर टिप्पणी पनि गरिराख्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सचिन। धन्यवाद रमेशजी। सुरुवात चाहिँ दुईजनालाई संक्रमण देखा परिसकेपछि हामीले एसी परीक्षा रोक्यौँ, त्यसपछि धेरै गतिविधिहरू रोकेर लकडाउन गरेको, चार महिना पुरा गरेर लकडाउन चाहिँ खोल्यौँ तर संक्रमण चाहिँ समुदायतिर फैलिरहेको छ। यो अवस्थाबाट बाहिर निस्किनका लागि हामी जे गर्दैछौँ त्यो ठिक छ अथवा कमी कमजोरी भइरहेका छन्? अब अहिले यो तपाईँले जुन प्रश्न उठाउनु भयो र तपाईँले भूमिका बाँध्दाखेरि पनि भनिरहनु भएको थियो, कम्युनिटी ट्रान्समिसनको कुरा गरिरहनु भएको थियो होइन। अब यहाँ चाहिँ अहिले हेर्नुपर्ने कुरा, हामीले अहिले क्वेसन उठाउनुपर्ने कुरा, अहिले विश्लेषण गर्नुपर्ने कुराहरू चाहिँ कस्तो छ भने, अहिलेको समय नै एक किसिमको अनिश्चितता होइन, एउटा अनसर्टानिटीको समय बगिरहेको छ। अब त्यो भनेको चाहिँ कस्तो भने, तपाईँ अहिले निर्धक्कसँगले भूमिका बाँध्दाखेरि कम्युनिटी ट्रान्समिसन, समुदायमा सङ्क्रमण फैल्यो भनिरहनु भएको छ, तर सरकारले यो कुरा स्वीकार गरेको छ र जस्तै सरकारले त अहिलेसम्म चाहिँ घोषित रूपमा चाहिँ समुदायमा सङ्क्रमण भयो भनेर भनेको अवस्था छैन। अब डब्लुएचओ आफैले चाहिँ के भन्छ, यो विभिन्न किसिमको अन्य ट्रान्समिसनको मोडमा क्लस्टर ट्रान्समिसन भनेर भनेको अवस्था छ। सरकारका केही सिनियर जनस्वास्थ्य अधिकृतहरूले मेगा ट्रान्समिसन भइसक्यो वर्षा जिल्लामा भनेको अवस्था छ। कतै लोकल ट्रान्समिसन मात्रै भयो भनेको छ, तर टर्मिनोलोजीमा, एउटा शब्दावलीमा, चाहे तपाईँ कम्युनिटी समुदायमा सङ्क्रमण भयो भन्नुहोस्, चाहे लोकल स्थानीय सङ्क्रमण भयो भन्नुहोस्, चाहे मेगा एकदमै ठुलो स्केलमा सङ्क्रमण भयो भन्नुहोस्, चाहे सर्टन एउटा पार्टिकुलर क्लस्टर होइन, एउटा क्लस्टरमा सङ्क्रमण भयो भन्नुहोस्, तर इभेन्चुअली भन्न खोजे त समाजमा, व्यक्ति व्यक्तिमा, घर घरमा सङ्क्रमण भइरहेछ कोभिड-19 कोरोना भाइरसको भने हो नि त। व्यवहार रूपमा त त्यो व्यवहारिक रूपमा त त्यो गइरहेछ भने हो नि होइन। यहाँ अनेक किसिमका शब्दहरू लिएर र सैद्धान्तिक कलेबरमा हालेर यो भयो भएन भनेर बहस गरे पनि अलिक जोखिम बढिरहेछ, घर घरमा समुदाय घर घरमा सङ्क्रमण पुगिरहेछ र यसले गर्दाखेरि जोखिमको कारण चाहिँ प्रत्येक व्यक्ति चाहिँ अब एकदमै जोखिममा परिरहेको छ भने हो नि। तर यो भन्ने र नभन्ने, समुदायकोमा सङ्क्रमण गयो भन्ने र नभन्ने, अथवा स्थानीय सङ्क्रमण मात्रै भएको छ समुदायमा गएको छ भन्ने चाहिँ ठुलो एउटा चाहिँ राजनीतिक अभिष्ट हुँदो रहेछ। हामीले प्रश्न गर्नुपर्ने चाहिँ सत्ताको त्यो राजनीतिक अभिष्टलाई हो रमेशजी। भनेपछि अब अहिले समुदायमा गइसक्यो भनिसकेपछि सरकार पूर्ण रूपमा असफल देखिने, सरकारले रोक्न सकेन जस्तो देखिने र आम जनसमुदायमा पनि के भन्छ, यो सरकारप्रति वितृष्णा हुने हुनाले जोखिमको यथार्थ, जोखिमको चाहिँ नि वास्तविक धरातलमा जुन लेभलको मूल्याङ्कन गर्नुपर्ने हो त्यो नगरिकन सैद्धान्तिक कलेबरहरूमा नै, शब्दको खेलहरूमा नै र एक किसिमको चाहिँ के भन्छ, झुक्क्याउने खेलहरूमा नै विभिन्न किसिमका यो शब्दावलीहरू प्रयोग भइरहेको छ। तपाईँले मलाई मेरो स्टार्टिङको एउटा पार्टलाई मात्रै जवाब दिनुभयो कि स्ट्रङ विमति राख्दै, सरकारले जे परिस्थिति हो त्यो कुरा भन्नका लागि आनाकानी गर्यो र जे काम गरिरहेको छ त्यो कुरा सार्वजनिक पारदर्शी नबनाएको कारणले सुरुवातदेखि नै सरकारमाथि प्रश्नहरू उठे होइन। आजको दिनमा त अब शब्दको छनौट गर्ने जिम्मा कसैलाई दिनुपर्छ भने दिउँ बरु, जोखिम हामी एकदमै धेरै जोखिममा परिसक्यौँ। जस्तो बाँकेकै जनस्वास्थ्य अधिकृतले चाहिँ कम्युनिटी ट्रान्समिसन भयो त्यसकारण निषेधाज्ञा जरुरी भयो भनेर भनिरहेको अवस्था छ, पर्सामा मेगा ट्रान्समिसन भनिरहेको अवस्था छ, ठाउँ अनुसार लकडाउन गरिएका छन् स्थानीय तहहरूद्वारा नै होइन, कतिपय जिल्ला लकडाउन भएको छन्, कतिपय स्थानीय तह मात्रै लकडाउन भएको छन्, नगरपालिका, महानगरपालिका, गाउँपालिका होइन। जे भए पनि हामी जटिल जोखिममा प्रवेश गरिसकेका छौँ। अब कसको कमजोरीले जटिल जोखिममा पर्यौँ भन्दाखेरि त्यसका टिप्पणीहरू पनि पर्याप्त गर्ने ठाउँहरू होला, तर आजको दिनमा चाहिएको चाहिँ
यो जोखिमबाट बाहिर निस्किने कसरी त आम मानिसको समस्या आम मानिसको चिन्ता यसमा छ यहाँबाट चाहिँ यहाँको सुझाव चाहिँ एउटा चिकित्सा मानवशास्त्रमा पढ्ने पढाउने लेख्ने काम गरिराख्नु भएको छ नि निकास केही देख्नु भएको छ होइन यो जोखिमको विश्लेषण पनि यसरी हुँदो रहेछ पहिला जोखिमको विश्लेषण गरिसकेपछि अनि त्यसको चाहिँ समाधानको उपायहरू पनि निस्किन्छ जस्तै अब यसले कस्तो छ भनेदेखि एउटा किसिमको फोर्टिफाइड मेन्टालिटी भन्छ कि एउटा किल्लाबन्दीको मानसिकता त्यो किल्लाबन्दीको मानसिकता भनेको चाहिँ तपाईँ कस्तो भने सुरुमा इन्डियासँगको हाम्रो प्रोक्सिमिटीको जियोग्राफिकल पक्ष भौगोलिक निकटता कारणले गर्दा इन्डियाबाट छिर्दाखेरि काठमाडौँलाई आफूलाई एकदमै बढी सेफ फिल भएको थियो सुरक्षित महसुस भएको थियो होइन अनि एक किसिमको एउटा फोर्टिफाइड मेन्टालिटी किल्लाबन्दीको मानसिकताले गर्दा काठमाडौँलाई आफूलाई एकदमै सेफ महसुस गरेर हामीलाई त केही हुँदैन अरूलाई भए होस् जस्तो भन्ने चाहिँ मानसिकता एकदमै देखा परेको थियो तर भाइरसले त के काठमाडौँ के काठमाडौँ बाहिर त भनेन होइन के धनी के गरिब त भनेन के कुन छालाको कुन चाहिँ कुन रङको कुन वर्णको त भनेन भाइरसले त अहिले सबैलाई उस्तै चाहिँ किसिमले ट्रिट गरेर नै देखाइ छ त्यसले गर्दा जसै चाहिने किसिम काठमाडौँमा चाहिँ जोखिम बढ्यो अहिले 81 चाहिने संसारको मिडियाको त्यही लेभलमा एटेन्सन बढेको छ अन्य मान्छेहरूको त्यही लेभलमा एटेन्सन बढेको छ र अनि त्यो अब त हामीलाई पनि भइसक्यो भने त्यसमा के देशका बाँकी मान्छेहरू चाहिँ मान्छे होइनन् र अरूलाई चाहिने अरूलाई हुँदाखेरि चाहिँ त्यही लेभलको जोखिम महसुस गर्न पर्दैन थियो र अहिले तपाईँको ग्लोबल चाहिने के भन्छ ह्युमेनिटेरियन क्राइसिस भएको बेलामा अहिले त हामीले त विश्व मानव सभ्यतालाई नै सेन्टरमा राखेर सोध्नुपर्ने अवस्था हो तर आफ्नो भौगोलिक क्षेत्र हुन्छ आफ्नो कार्यक्षेत्र हुन्छ एटलिस्ट नेपालीहरूले नेपाली पपुलेसनकै लागि रहे पनि सेन्टरमा राखेर सोद्धाखेरि काठमाडौँमा मात्र जोखिम बढाए होइन जोखिम देशभरि नै छ अहिले पनि छ मात्र तर के हुँदो रहेछ भने जोखिमकोलाई पनि हेर्ने एउटा किसिमको जातीय एक किसिमको वर्गीय एक किसिमको के भन्छ नस्लिए पनि र एक किसिमको राजनीतिक सोच हुँदो रहेछ तपाईँको त्यसै पनि एउटा चाहिँ धनाढ्य एउटा पावरफुल मान्छेलाई पोजिटिभ हुँदाखेरि मिडियाले रिपोर्टिङ गर्ने तरिका त्यसमा चाहिँ अन्य मानिसहरूलाई चाहिँ काठमाडौँको अन्य मान्छेहरूलाई जोखिम रिस्क रिलेटेड अवेरनेस भन्छ होइन जोखिमको लिएर जुन सचेतना त्यसमा उसले पर्सिभ गर्ने तरिका र आम जनतालाई हुने तरिकामै फरक हुँदो रहेछ भन्ने कुरा त अहिले पछिल्लो समयमा हेरिसक्यौँ होइन भनेको यो सरकारमा एउटा व्यक्तिमा होइन कि आम होइन समाजमै यो वर्गीय सोचले चाहिँ जरा गाडेको पनि देखियो होइन यसमा हाम्रो पहिलादेखि नै वर्गीय रूपमा जातीय रूपमा नस्लीय रूपमा होइन अनि त्यसपछि अनेक किसिमका सोचहरू जुन हाम्रो मानसिकतालाई चाहिँ असर गरिरहेको थियो होइन त्यो मानसिकता चाहिँ अहिले पेन्डेमिकको क्राइसिसलाई हेर्ने बेलामा पनि त्यो त्यहीँनिर चाहिँ नि एउटा प्रकट हुँदो रहेछ होइन अभिव्यक्त भएर आउँदो रहेछ त्यसले गर्दाखेरि त्यो धनाढ्यलाई लाग्दाखेरि त्यही कोभिड हो तर चाहिँ के भन्छ धनाढ्यलाई लाग्दाखेरि अर्कै किसिमको मेन्टालिटी त्यही पनि क्षेत्रीय रूपमा काठमाडौँमा चाहिँ केस बढ्दै जाँदाखेरि अर्कै किसिमको मेन्टालिटी तपाईँ हामीले नै देख्यौँ नि काठमाडौँमा ढलमा चाहिँ कोरोना भाइरस भेट्यो भन्दाखेरि कुन लेभलको चाहिँ भन्छ एउटा किसिमको रियाक्सन एक किसिमको चाहिँ जुर्मुग्रता भनौँ न एक किसिमको सक्रियता एक किसिमको डर एक किसिमको महसुस भएको थियो मान्छेलाई मान्छेहरूमा त्यो एक किसिमको सेन्सिटिभिटी चाहिँ त्यहाँ देखियो होइन तर त्यसको भोलिपल्ट सरकारका प्रवक्ताले पत्रकार सम्मेलन गरेर बोलिसकेपछि त केही पनि होइन रहेछ जस्तो त जवाफबाट आयो र मान्छेहरू फेरि पनि हेर्छ क्राइन्टरमा होइन अब सरकारको पत्रकार सम्मेलनको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि एक किसिमको एउटा यस्तो चाहिँ एउटा चाहिँ भनौँ न भन्ने बेला 30 लाख मानिसहरूले हेरेर हुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ तर अब अहिले दिनको डाटामा पछिल्लो दिनको डाटा जोडेर अनि आजको डाटासँग हेर्नु पर्दाखेरि त्यहाँ गल्ती भइसकेको हुन्छ अनि तपाईँको एग्रिगेट डाटाहरूको छुटछुटै जोडफल र भनौँ न अब डिसएग्रिगेट डाटाहरूको जोडफल र एग्रिगेट डाटाको जोडफल त मिल्नुपर्छ नि त्यहाँ सिम्पल गुणन हिसाब चाहिँ भनौँ न प्लस र माइनसको हिसाब मिलिरहेको हुँदैन होइन त्यसबाट त्यो के को हतार हो उहाँहरूलाई त्यत्रो 30 लाख मान्छेहरूले हेर्नुहुन्छ तर चाहिँ के भन्छ गल्ती चाहिँ जोड घटाउँकै गल्ती भइरहेको हुन्छ त्यस कारणले गर्दाखेरि त्यो सरकारको डाटाको चाहिँ त्यो एकदमै त्यो सेन्सिटिभ हुनु पर्ने छ त्यहाँ उहाँहरूले प्रस्तुत गर्दाखेरि पनि एउटा कुरा अर्को एउटा कुरो चाहिँ सरकारको पत्रकार सम्मेलन चाहिँ एकदमै मोनोटोनस अनि वान साइडेड भएको कारण चाहिँ किनभने तपाईँको यति धेरै रिक्स रिलेटेड प्रब्लमहरू आइरहेको हुन्छ त्यो रिक्स रिलेटेड प्रब्लमहरूको एनालाइसिस गरेर एसेस गरेर पिपलले चाहिँ एक किसिमको यो यसरी चाहिँ डराउनु पर्दैन है यो जोखिमलाई चाहिँ यसरी मिनिमाइज गर्न सकिन्छ भनेर जुन चाहिँ त्यहाँ इन्टेलेक्चुअल इन्टरभेन्सन हुनुपर्ने हो नलेजको इन्टरभेन्सन हुनुपर्ने हो अनि त्यो चाहिँ भएको देखिँदैन त्यो चाहिँ भएको के भने पहिलादेखि नै एका अब सरकारका एक्सपर्टहरू अघिल्लो दिनसम्म सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थका एक्सपर्ट रातारात कोभिडको एक्सपर्ट अघिल्लो दिनसम्म गाइनोकोलोजीको एक्सपर्ट स्त्री रोग विशेषज्ञ रातारात कोभिडको एक्सपर्ट सरकारका सबै एक्सपर्टहरूको चाहिने ब्याकग्राउन्ड राम्रोसँग सबैलाई थाहा छ त्यसले गर्दाखेरि अहिले के हो भने अहिले पछिल्लो समयमा नै डब्ल्युएचओले नै अस्ति भर्खरको लाइभमा अहिले यो कोभिडले गर्दाखेरि यसको इम्प्याक्ट तपाईँको सोसियल कल्चरल
इकोनोमिक अनि त्यसपछि साइको सोसियल अनि धेरै समाजका धेरै डाइनामिक्सहरूमा फैलिएर गइसकेपछि अब यो नितान्त स्वास्थ्यकर्मीको मात्रै मुद्दा रहेन, समाजमा भएका अन्य धेरै किसिमका विशेषज्ञता भएका मान्छेहरूको पनि यो मुद्दा रह्यो र सरकारले हात फैलाउँदै लानुपर्छ र सके बढीभन्दा बढी चाहिँ नि मल्टिडिसिप्लिनरी चाहिँ इन्टरभेन्सन गर्दै यसका चाहिँ नि चौतर्फी एकदमै बहुआयामिक इम्प्याक्टहरूसँग यसले दिएको च्यालेन्जहरूसँग लड्नको निम्ति त्यसरी चाहिँ इन्टलेक्चुअल इन्टरभेन्सन हुनुपर्छ भनेर अस्ति भर्खरै इस्युको रूपमा आइसक्यो। अब यसमा तर सरकारको चाहिँ अहिले हाम्रो नेपाल सरकारको मेन्टालिटी चाहिँ कस्तो देखियो भने अहिले पनि एकदमै साङ्गुरो ढङ्गले नै हेर्ने, अहिले पनि एकदमै न्यारो एप्रोचबाट नै हेर्ने, त्यसले गर्दाखेरि चाहिँ के भन्छ हामीले जुन किसिमको जस्तै म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, होमियोप्याथीको औषधि एकदम लाइन लगाएर बेचियो भन्ने आयो, बेलामा त्यहाँ कम्प्लेन पनि गरियो, तर त्यो होमियोप्याथीको औषधि साँच्चै नै अरू इम्युनिटीको लागि काम गर्ला तर के भन्छ कोभिडलाई काम गर्दैन भन्ने कुरा गभर्मेन्टबाट अति ढिलो तपाईँको चाहिँ के भन्छ ऊ हुन्छ होइन, सुरुवात सरकारले वितरणका लागि अनुमति दियो र न स्थानीय तह वडा मार्फत नै वितरण भएको छ नि, तर त्यो रिसर्च नभइकन भन्न मिल्छ, रिसर्च नभइकन त्यो चाहिँ के भन्छ त्यो आर्सेनिक एल्बमले काम गर्छ भनेर गभर्मेन्टले भन्न मिल्थ्यो, अहिले कयौँ आयुर्वेदिक औषधिहरूको केस त्यही छ होइन त्यही छ, भनिसकेपछि गभर्मेन्टबाट त्यत्रो मान्छेहरूले जब सुन्नुहुन्छ गभर्मेन्टको डाटा चाहिँ अथेन्टिक मान्नुहुन्छ र त्यो डाटालाई चाहिँ आफ्नो लाइफमा चाहिँ प्रोसेसिङ गर्नुहुन्छ भने अलिकति हामी चाहिँ एभिडेन्स बेस हुनैपर्छ, अथेन्टिक हुनैपर्छ र हामीले च्यापसला गफ गरेकोले एक दुईजनालाई असर गर्ला, तर मिडियामा आएर बोल्दाखेरि गभर्मेन्टको चाहिँ नि आधिकारिक निकायबाट चाहिँ रेस्पोन्सिबल मान्छेले बोल्दाखेरि त्यसको लार्जर इम्प्याक्ट पर्ने भएको हुनाले त्यत्तिकै चाहिँ नि हचुवाको भरमा चाहिँ बोल्नु हुँदैन, बरु आफूलाई थाहा छैन भने थाहा छैन भन्नु एकदमै ठुलो चाहिँ भिद्धता हो, भिद्धता भनेकै आफूभित्रको अज्ञानतालाई महसुस गर्नु हो होइन, र सबभन्दा ठुलो कुरा आधिकारिक निकायकै मान्छेहरूबाट आफूभित्रको अज्ञानतालाई महसुस नगरिकन गलत अफवाहहरूको चाहिँ पुनरुत्पादन भइरहेको चाहिँ एकदमै त्यो एकदमै आपत्तिजनक कुरा हो रमेशजी। अब जहाँसम्म सरकारले क्वारेन्टाइन व्यवस्थापनको प्रोटोकल छ, अहिले त सरकारको क्वारेन्टाइनमा राख्ने भन्ने त सकेसम्म नराख्ने भन्ने नीति छ, कोभिड पोजिटिभ देखिएका कोरोना पुष्टि भएकाहरूलाई पनि 14 दिन राखिसकेपछि लक्षण देखिएन भने घर पठाइदियो हुन्छ भनेको छ, जसलाई चाहिँ कतिपय समाजले चाहिँ फेरि फर्काइदिएर त्यही आइसोलेसन सेन्टरमा राख्नुपर्ने अवस्था आएको छ, बाहिरबाट आएका मानिसहरूलाई चाहिँ होम क्वारेन्टाइनमा सिधै जहाँ पठाउने भन्ने व्यवस्था गरेका छ, होम क्वारेन्टाइनको अनुगमन कसले गर्ने भन्ने व्यवस्थै छैन, अब यो हामी रिस्क निम्त्याइरहेका छौँ कि समाधान खोजिरहेका छौँ। अब सबभन्दा पहिला अब क्वारेन्टाइनहरू आफैमा एकदमै रिस्कलाई हार्बर गर्ने, रिस्कलाई नर्चर गर्ने, जोखिम बढाउने सेन्टरहरू भयो होइन, यो त धरातले यथार्थ इम्पेरिकल रियालिटीमा त्यो देखियो। सबभन्दा मैले एउटा चाहिँ क्वेसन गर्नु खोजेको, मैले यहाँ कोही प्रश्न उठाउनु खोजेको चाहिँ क्वारेन्टाइनको प्रोटोकलमा यति धेरै चिजहरू लेखेको छ कि आम जनमानसले चाहिँ त्यो पढ्न पाउनु भएको छैन होला, साँच्चै नै कसैले पढ्नुभयो भने अचम्म मान्नुहुन्छ। हामी नेपालमा सम्बन्धित निकायमा बसेका मान्छेहरू अरू केही गर्न नसके पनि प्रोटोकल बनाउन चाहिँ निकै नै एक्सपर्ट हुनुहुँदो रहेछ भन्ने कुरा प्रोटोकलबाट देखिन्छ, त्यहाँ के मात्र लेखेको छैन, सुपरभिजन गर्ने एमडी डक्टरदेखि लिएर पब्लिक हेल्थका मान्छेदेखि हुनुपर्नेदेखि लिएर स्वास्थ्यकर्मी बस्ने छुट्टै भवन हुनुपर्ने, इन्फेक्टेडहरूलाई सस्पेक्टेडहरूलाई छुट्टै भवनमा राख्नेदेखि लिएर अब तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा सेनिटेसन हाउजिङको म्यानेजमेन्ट छुट्टै तरिकाले हुनेदेखि लिएर त्यहाँ तपाईँको टिभीको फेसिलिटीदेखि लिएर मनोरञ्जनका फेसिलिटी योगका फेसिलिटीदेखि लिएर टोइलेटका फेसिलिटीदेखि लिएर त्यो प्रोटोकल पढ्यो भने ओहो यो म कुन चाहिँ युरोपियन देशको पनि ए ग्रेड हेल्थ सिस्टम भएको गभर्मेन्टको प्रोटोकल पढिरहेको छु जस्तो लाग्छ, तर धरातले यथार्थमा त क्वारेन्टाइनमा रेप भएको छ, क्वारेन्टाइनमा मान्छेले सुसाइड गरेको छ, क्वारेन्टाइनमा सफा पानी चाहिँ सेफ्टी एन्ड हाइजिन सेनिटेसनको हाइजिन चाहिँ मेन्टेन भएको छैन, क्वारेन्टाइनमा न्यूनतम सुरक्षा मेन्टेन भएको छैन र क्वारेन्टाइनमा बेसिक काउन्सिलिङ हुन नसकेर क्वारेन्टाइनबाट गएको मान्छेले सुसाइड गरेको छ भनेपछि कहाँ कसको लागि त्यो लेखेको, राज्यले त्यसरी भाषिक अपराध गर्न मिल्छ, लिङ्गुअल क्राइम गर्न मिल्छ, शब्दमा लेखिसकेपछि त्यसलाई कमसेकम न्यूनतम पनि आर्टिकुलेट गर्नु पर्दैन, र अहिलेको एउटा कुरा भन्छु अहिलेको प्रोटोकलको 50% मात्रै पनि क्वारेन्टाइन म्यानेजमेन्टमा आर्टिकुलेट भएको भए आज क्वारेन्टाइनको चाहिँ हालत त्यो अवस्था हुँदैनथ्यो, तपाईँले त्यो क्वारेन्टाइनमा होइन क्वारेन्टाइन लेखेको यसोधारा गाउँपालिकाको कपिल वस्तुको जहाँ चाहिँ सङ्क्रमित र नसङ्क्रमितहरू सङ्क्रमण नभएकाहरूलाई एउटै कोठामा सङ्क्रमण पुष्टि भएपछि राख्ने अवस्था आयो, आइसोलेसन सेन्टर छैन भनेर जुन कोठामा क्वारेन्टिन हुँदाखेरि उनीहरू बसेका थिए त्यही कोठालाई चाहिँ आइसोलेसन सेन्टर पनि भनेर लेखियो होइन, एउटा अवस्था त्यस्तो छ। अर्को अवस्था रिपोर्ट आउनु अगाडि नै आत्महत्या गरेका केसहरू छन्, पोजिटिभ पछि हुन्छ तर आत्महत्या गरेको छ, त्यो आत्महत्या किन भयो भन्ने कुराको खोजी पछि होला,
तर क्वारेन्टिनमा राख्ने भनेको त उसका सम्पूर्ण सुरक्षाको जिम्मा लिएर राखेको नि, आत्महत्या गर्न सक्ने गरी राख्यो भने त के क्वारेन्टिनमा राख्यो त, के सुरक्षा दियो त? यी यी प्रश्नहरूले चाहिँ हामीलाई अन्तर्राष्ट्रिय समुदायमा कहाँनिर उभ्याउँछ? होइन, अब अन्तर्राष्ट्रिय समुदाय त अब सबै अहिले जोखिम नै उठिरहेको बेलामा अन्तर्राष्ट्रिय समुदाय आफ्नो किसिमका पीडामा आफ्नो किसिम सङ्घर्षमा छन्। सबभन्दा पहिला जसको म्यान्डेट लिएर, जसबाट भोट लिएर, जसबाट चाहिँ एउटा पोलिटिकल लेजिटिमेसी लिएर यो गभर्मेन्ट बनेको छ, त्यही मान्छेहरूप्रति, त्यही जनताहरूप्रति चाहिँ लोयल हुनुपर्छ कि पर्दैन, होइन, पोलिटिकल्ली चाहिँ नि एउटा ऊ हुनुपर्छ कि पर्दैन, उनीहरूप्रतिको आफ्नो जवाबदेही त पुरा गर्नुपर्छ पर्दैन भन्ने कुरा एउटा हो। एकातिर चाहिँ भाइ बहिनीहरू चाहिँ इनफ इज इनफ मुभमेन्ट भनेर बोलिरहेछन्, आवाज उठाइरहेछन्, यत्रो दिन भइसक्यो अनसन बसेको, 13-14 दिन भइसक्यो, त्यहाँ सुनवाई छैन एकातिर। अर्कोतिर धरातले यथार्थमा तपाईँले नै भन्नुभएको जस्तै क्वारेन्टाइन कन्जिने त्यो बिचोक छ अर्कोतिर। अर्कोतिर चाहिँ तपाईँको के भन्छ अहिले म्याक्सिमम् भन्नु न 5 जनामा 3 जना, अब भन्नु न झन्डै 60% जस्तो त यो डेथ हुनेहरूको डेथ भइसकेपछिको चाहिँ रिपोर्ट आएको छ। अर्कोतिर तपाईँको यत्रोतिर प्राइभेटहरूलाई पनि दिएको छ र अहिले गभर्मेन्टलाई पनि यत्रो ठाउँमा चाहिँ पिसिआर टेस्टिङ हुन्छ, त्यसको मोनिटरिङै हुँदैन। हामीले अहिले सबभन्दा उठाउनु पर्ने यत्रो धेरै टेस्ट भइरहेको छ, टेस्ट कुन क्वालिटीको भइरहेको छ, होइन, टेस्ट कुन, जस्तै एकजना जस्तै कुनै उच्च स्तरीय नेताको शङ्का लाग्यो, उहाँलाई टेस्ट गरियो, उहाँको नेगेटिभ आयो भने मलाई विश्वासै लाग्दैन कि साँच्चै नै त्यो टेस्ट चाहिँ एकदम अथेन्टिक छ, क्वालिटी छ भनेर। भनेपछि त्यो टेस्ट कुन क्वालिटीको भइरहेको छ? आज जति पनि इन्फेक्टेडहरूलाई आइसोलेसनमा राखिएको छ सिम्टोमेटिक केसहरूमा, होइन, तपाईँको त्यहाँ त्यसपछि कस्तो किसिमको प्रोटोकलले काम भइरहेको छ, त्यो ट्रिटमेन्ट प्रोटोकल त्यो पनि धेरै क्लियर ढङ्गले आइरहेको छ। एउटा त हामी पीसीआर मोनिटरिङ दायरै विस्तार भएन भनेर एउटा गुनासो गरिराखेका छौँ, सुनिरहेका छौँ, होइन, अर्को चाहिँ विस्तारित भएको अथवा टेस्ट गरिएको कुरामा पनि विश्वसनीयतामा प्रश्न छ। त्यो चाहिँ आश्वस्त दिलाउने काम जसले चाहिँ नि पोस्टमा बस्नु भएको छ, जसले चाहिँ राज्यको ढुकुटीबाट तलब खानुहुन्छ, जसले मैले गरेका छु र तिमीहरूले देखेनौ, तिमीहरूलाई मोतीबिन्दु भएको छ भनेर चाहिँ ओठे जवाफ फैलाउनुहुन्छ, होइन, उहाँहरूले एन्सर दिनुपर्छ। जस्तै अहिले हामीलाई चाहिँ सबभन्दा ठुलो गुनासो चाहिँ सरकार भने त अभिभावक हो नि, तर हाम्रो अभिभावकहरूको छाती, हाम्रो सरकारको छाती अभिभावकको जस्तो देखियो त? जनताहरूलाई अथवा एक्टिभिस्टहरूलाई अथवा आवाज उठाउने मान्छेहरूलाई के तिमीहरूको मोतीबिन्दु भएको छ भनेर त्यस्तो ओठे जवाफ दिने हो सरकारको चाहिने अभिभावकको ठाउँमा बसेर, होइन, भनेपछि कस्तो किसिमको सोचले, कस्तो किसिमको कुण्ठाग्रस्त मानसिकता भएको मान्छेहरू यो देशमा राजनीति गर्नुहुन्छ? मैले बुझेको त पोलिटिक्स इज अल अबाउट इन्क्लुजन, इट्स नट अबाउट एक्सक्लुजन, होइन, राजनीतिले त सबैभन्दा बढी मान्छेलाई समेटेर लाने हो, राजनीति गर्ने भने त तपाईँको छाती ठुलो बनाउने हो, सबैलाई लिएर हिँड्न सक्छु भन्ने हो। तर चाहिँ के भन्छ, जिम्मेवार निकायमा बसेको मान्छे होइन, स्वास्थ्य मन्त्री जस्तो मान्छेले जनतालाई, निर्दोष जनतालाई चाहिँ ओठे जवाफ तिमीहरूको के मोतीबिन्दु भएको छ भनेर भन्नु मिल्छ? होइन, के उहाँहरूले चाहेको चाहिँ त्यही हो कि, उहाँहरूले चाहेको चाहिँ हामी प्रत्येक जनताको मोतीबिन्दु होस्, अनि उहाँहरूले गर्नुभएको करप्सन, उहाँहरूले गर्नुभएको व्यतिथि, उहाँहरूले गर्नुभएको यो सम्पूर्ण किसिमको मिसम्यानेजमेन्ट नदेखुन् र चुप लगाएर बसुन् र चाहिँ भजन गाएरै बसुन् भनेर चाहेको हो त होइन, किन चाहेको चाहिँ त्यस्तै हो जस्तो किन देखिन्छ भनेर उत्तर खोज्यो भनेदेखि चाहिँ उहाँले आफ्नै नेताहरूले ज्यादा प्रश्न सोधे, जवाफ चाहिँ आफ्नै नेतालाई दिए जस्तो। पार्टीभित्र सबैभन्दा ठुलो द्वन्द्व त पार्टीभित्र छ, त्यसपछि मात्रै नागरिकको असन्तुष्टि आउने स्थिति छ। सरकारमाथिका प्रश्न सबैभन्दा ठुला कहीँ छन् भनेदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र छन्, होइन, त्यसो भएदेखि सरकार चाहिँ कोरोनाबाट चाहिँ जोगिएको सरकार भनेर टिप्पणी भइरहेछ कि? यदि कोरोना चैतमा कोरोनाको सुरुवात नगरेर लकडाउनमा सरकारले हतारो नगरेको भएदेखि सरकारको नेतृत्व नै परिवर्तन हुन्थ्यो भनिन्थ्यो, त्यही कुरा चाहिँ पुष्टि पनि भयो। आफ्नै पार्टीबाट राजीनामा मागेको, माग्दाखेरि राजीनामा नदिएको, म बाहेकले व्यवस्थापन गर्न सक्दैन भनिराखेको, म बाहेकले राष्ट्रियताको पनि व्यवस्थापन गर्न सक्दैन, कोरोनाको पनि व्यवस्थापन गर्न सक्दैन। यो सोच छ नि, यो सोच, यो चाहिँ मनोवैज्ञानिक हिसाबले यसलाई कसरी विश्लेषण गर्ने? होइन, यसो हुन्छ, यो सबभन्दा पहिला कुनै पनि कुराहरू रातरात भत्ता आउँदैन, पहिला चाहिँ प्री एक्जिस्टिङ फ्याक्टर भन्छ, यो कोभिड आउनुभन्दा पहिलाकै मेन्टालिटी नै कोभिड आइसकेपछि क्राइसिसमा पनि रिफ्लेक्सन हुने हो, होइन, रातारात नयाँ चिज आउने होइन, त्यही चिज चाहिँ फ्युजन भएर नयाँ चिजहरू आउने हो। सबभन्दा पहिला कोभिड अघि नै हाम्रो हेल्थ र पोलिटिक्स एकदमै चाहिँ छुटिन्थ्यो, हाम्रो राजनीतिले, हाम्रो सरकारले स्वास्थ्य भनेको राजनीतिक मुद्दा हो, त्यहाँ घोषणापत्रमा लेखिसकेपछि त्यो डेलिभर गर्नुको निम्ति उत्तिकै रूपमा पोलिटिकल कमिटमेन्ट हुनुपर्छ भनेर नसोचेको त्यो पोलिटिकल, यो अहिले कोभिड सिचुएसन भइसकेपछि त्यो रिपर्कसन भएको हो। त्यसको दुर्भाग्य के हो भने संसारभरिका देशहरू कोभिडसँग कसरी लड्ने भनेर इफोर्टहरू, इनर्जीहरू कन्सन्ट्रेट गरिरहेछन्, हाम्रोमा के भयो, कोभिड भर्सेस सीमाको मुद्दा, कोभिड भर्सेस अध्यादेशको मुद्दा, कोभिड भर्सेस तपाईँको चाहिने कास्टको मुद्दा, कोभिड भर्सेस नागरिकताको मुद्दा, कोभिड भर्सेस अन्य मुद्दाहरू, र कोभिड भर्सेस पार्टीको इन्टर्नल इगो पोलिटिक्सका मुद्दाहरू, भने
सबै कोभिड एकातिर र हुँदा हुँदा तपाईको मिडियामा शुद्ध तपाईको आर्टिकल देखि छाप्ने देखि लिएर इन्टरभ्यु दिने क्रममा शुद्ध पहिलो दोस्रो तेस्रो कोभिडको पेन्डेमिकले संसार हल्लिरहेछ या चौथो पाँचौँ प्रायोरिटीमा पुगिरहेको थियो कोभिडकै चाहिँ रिलेटेड इस्यु भनिसकेपछि त्यो त पोलिटिक्सले गर्दो रहेछ नि त होइन त्यो पोलिटिक्स भन्ने चिजले कस्तो एजेन्डा सेभ गर्दो रहेछ भने तपाईँको त्यो इस्युहरूलाई डिस्कोर्सहरूलाई नै डिरेल गर्न सक्दो रहेछ नि त तर त्यो डिरेल गरिरहँदाखेरि त्यो इपिस्टेमिक चाहिँ नि के भन्छ त्यो नलेजलाई चाहिँ त्यसरी डिस्कोर्स गरिरहँदाखेरि त्यो इपिस्टेमिक भयो डिस्कोर्सको कुरा चाहिँ राजनीतिक नेतृत्वले मेनिपुलेट गर्ने त्यसलाई चाहिँ डिरेल गरिदिने त्यसको महत्त्व घटाइदिने काम गर्न सक्छ होइन तर समस्याको संवेदनशीलता घटाउने चाहिँ क्षमता राजनीतिले राखेन के हाम्रोमा चाहिँ सबभन्दा चिन्ताको विषय त यहाँनिर हो नि होइन हो होइन संवेदनशीलता घटाउन सक्ने क्षमता पनि राख्ने हो होइन त्यो चाहिँ कस्तो भने राख्नु पर्थ्यो तर संवेदनशीलता नै महसुस नगरेको अवस्था त्यो महसुस नगर्दाखेरि चाहिँ तपाईँहरूको एकदमै इम्पोर्टेन्ट ठाउँमा बसेर अनेक थरी प्रलापहरू भन्छ नि अनेक थरी अफवाहहरू फैलाएको अवस्था किनभने जब जोखिमको संवेदनशीलता बुझिसकेपछि धरातले यथार्थको संवेदनशीलता बुझिसकेपछि अहिले यो कोभिड 19ले निम्ताएको संवेदनशीलता बुझिसकेपछि मात्रै त्यसलाई कसरी ट्याकल गर्ने भन्ने एप्रोच आउने हो नि त प्रोग्राम आउने हो नि त तर होइन अब के भन्छ देखाएको जस्तो धेरै चिजहरू गरेर देखाउने तर हामीले हेर्ने त धरातल यथार्थमै हो इन्डिकेटरमै हो होइन अब तपाईँको म अहिले लेटेस्ट कुराहरू नै भनौँ न म गर्छु एउटाको कुरा लकडाउन खुल्यो खुलेपछि धेरै जस्तो भ्याली बाहिरको मानिसहरू भित्र भ्याली बाहिर आउनु खोज्नुभयो त्यसपछि पिसिआरको सर्टिफिकेट ल्याउनुपर्छ के गर्नुपर्छ भन्ने त्यहाँ केही किसिमको क्लज लगायो एकातिर पिसिआर सर्टिफिकेट सजिलै गर्न सक्ने अवस्थै छैन त्यहाँमाथि अर्को महँगो छ दुई नम्बर अर्को कुरा त्यहाँ बोर्डरमा आइसकेका मान्छेहरूलाई एकछिनको लागि धपाएको जस्तो गरिन्छ उता पठाएको जस्तो गरिन्छ क्या अनि ती मान्छेहरू साँच्चै घर फर्केर दुई दिन लगाएर एक दिन लगाएर घर फर्केर जान्छन् त उनीहरू फेरि घुमेर काठमाडौँ नै आउयो तर त्यो एकछिनको लागि धपाएको जस्तो चाहिँ कसले कसको लागि देखाउनलाई गरिरहेको छ क्या यो देशमा एकछिनको लागि धपाएको जस्तो गरेर एकछिनको लागि उता पठाएको जस्तो गरेर एकछिनको लागि गरेर यस्तो गरेर जुन हिसाबले मैले धपाएको पनि किन भनिरहेको छु भने त्यो इनह्युमन छ होइन इनह्युमन ढङ्गले चाहिँ त्यहाँ ट्रिटमेन्ट भइरहेको छ र इनह्युमन ढङ्गले यहाँ नआउनुहोस् उता जानुहोस् भनिरहेको छ मान्छेलाई गर्ने रेस्पेक्ट गरिरहेको छैन होइन भनेपछि बोर्डरमा त्यसरी चाहिँ पठाएर कसलाई देखाइएको छ भन्ने कुरा त्यसले गर्दा प्रत्येक चिजहरू जोखिम रिलेटेड लकडाउनको बेला हामीले त्यही देख्यौँ कयौँ चिजहरू चाहिँ के भन्छ जोखिम रिलेटेड मिनिमाइज गर्नको निम्ति त्यो चाहिँ देखावटी धेरै चिजहरू भयो त्यसले गर्दाखेरि हामी अहिले एक किसिमको एउटा यस्तो चाहिने कालखण्डमा बाँचेको छौँ कि हरेक मान्छेलाई देखाएको जस्तो गर्नुपर्ने अवस्थामा सरकारले पनि त्यही गरिरहेछ तर हामीले भन्न खोजेको चाहिँ सरकारले त्यो गर्न पाउँदैन त्यो जिम्मेवारमा बसिसकेपछि तपाईँको एसेसमेन्ट रिस्कको एसेसमेन्ट एकदम साइन्टिफिक ढङ्गले हुनुपर्छ त्यसको लागि एकदमै प्रोएक्टिभली काम गर्नुपर्छ र त्यो प्रोएक्टिभनेस चाहिँ मुखमा देखियो व्यवहारमा देखेन भन्न खोजे रमेशजी भनेको रिसर्च छैन गर्न चाहिँ गरेका छौँ भनेर तथ्याङ्क बढाउन खोज्ने रिजल्ट केही नआउने समस्या त यहाँ समस्या त्यही हो तथ्याङ्क अब जहाँसम्म यो सम्बन्ध ठुलो समस्या अनि सरकारमा बसेर ओठे जवाब लगाउने चाहिँ सम्बन्ध ठुलो समस्या अभिभावकत्व होइन हरेक व्यक्तिले के क्वालिटी छ देखाउने त त्यही नै रहेछ होइन उहाँहरूसँग पनि अरू काम गर्ने क्वालिटी के थियो भन्ने कुराको चाहिँ प्रदर्शित हुन सकेन बोल्ने क्वालिटी चाहिँ प्रधानमन्त्रीदेखि स्वास्थ्य मन्त्रीसम्म कतिपय अवस्थामा त नेपाल सरकारका अधिकारीहरूसँग पनि त्यो क्वालिटी चाहिँ देखिँदैछ होइन अब अहिलेको गम्भीर सवाल चाहिँ के रह्यो भनेदेखि क्वारेन्टिनभित्र लगातार मान्छेहरूले आत्महत्या गरिरहेका छन् लकडाउन अवधिमा वर्षभरिमा हुनेभन्दा ज्यादा आत्महत्याका घटनाहरू भए त्यस यता पनि त्यो कुरा रोकिएन एउटा त यो समग्र कोरोनाको त्रास त्यसले पारेको आर्थिक सामाजिक पारिवारिक असरहरू होलान् जसको कारणले गर्दाखेरि मनोवैज्ञानिक समस्या भएका मान्छेहरूमा त्यो निर्णयसम्म पुग्ने आधार भयो कि भन्ने एउटा रिसर्च त आवश्यक होला तर यसको जिम्मा कसले लिने होइन अब यस्तो हुन्छ अब तपाईँको चाहिँ सुसाइडलाई हेर्ने चाहिँ विभिन्न दृष्टिकोणहरू हुन्छ सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कस्तो हुन्छ भने लकडाउन भइसकेपछि मात्रै सुसाइड बढेको होइन हाम्रोमा विभिन्न किसिमका सामाजिक आर्थिक राजनैतिक सांस्कृतिक धेरै कारणले गर्दा लकडाउन अहिले पनि सुसाइडको रेट एकदमै थियो एकदमै थियो तर लकडाउनमा चाहिँ अरू इस्युहरू मिडियालाई पनि अरू रिपोर्टहरू कम भइरहेको बेला अरू इभेन्टहरू कम भएको बेलामा मिडियामा इनिसियल रिपोर्टिङ चाहिँ यसरी आयो कि लकडाउनले गर्दा यति सुसाइड भयो भनेर आयो होइन तर चाहिँ कस्तो सेन्सिटाइज गर्यो होइन हो सेन्सिटाइज गर्यो त्यसले तर पुलिसहरूसँग पनि मैले कुरा गरेको थिएँ पुलिस डिपार्टमेन्टमा कुरा गरेको थिएँ पुलिसहरूले पनि स्वीकार गर्न चाहनु भएको छैन र चाहिँ के भन्छ यो 81 लकडाउनपछि बढेको होइन पहिला पनि थियो सुसाइड सुसाइडको डिस्कोर्स हट नभएको अवस्था थियो होइन अब अहिले पछिल्लो समयमा लकडाउनमा केही सुसाइडहरू यस्ता भयो क्वारेन्टाइनमा सुसाइड भयो त्यसपछि मान्छेलाई आफू पोजिटिभ
हुँ भन्ने भएपछि सोसाइटीमा बुझाउन नसकेर सोसाइटीमा सोसल एक्सेप्टेन्स नभएर सुसाइड भयो, त्यो बिचमा काउन्सिलिङ भएन, त्यो बिचमा इन्टरभेन्सन भएन, त्यो बिचमा अथोरिटीको इन्टरभेन्सन भएन, अब त्यसमा चाहिँ के हुन्छ भनेदेखि लगभग सुसाइड गर्ने मान्छेको त माइन्डमा टनल भिजन, यो बाहेक संसारमा केही पनि विकल्पै छैन, यो नै अन्तिम हो जस्तो हुन्छ। तर त्यो टनल भिजनलाई चिर्ने काम त अरूको हो नि त, नि त्यो चाहिँ जिम्मेवार निकायको हो नि त, त्यो काउन्सिलर राखिन्छ। संसार बाँकी छ है, धेरै कुरा अवसरहरू पनि बाँकी छन्, सम्भावना पनि बाँकी छन्, यो अन्तिम होइन भन्ने कुरा त बुझाउन सक्छ। एउटा होप दिन सक्नु पर्थ्यो, एउटा ड्रिम दिन सक्नु पर्थ्यो, यो टेम्पोररी हो, यो क्राइसिस लङ टर्ममा एउटा फ्युचर ब्राइट नै हुन्छ भनेर बुझाउन सक्नु पर्थ्यो। त्यो क्वारेन्टाइनमा चाहिँ काउन्सिलिङ गर्नु पर्दैन, त्यसपछि काउन्सिलिङ नगर्ने भए तपाईँले प्रोटोकलमा त्यत्र ह्युमन रिसोर्स के को लागि राख्नुभयो, त्यो ह्युमन रिसोर्स लेखिसकेपछि डेलिभर गर्नुपर्छ पर्दैन। अब यो क्वारेन्टाइन टेस्ट गर्दा गर्दै सङ्ख्या घट्न थाल्यो नि, अनि सरकारी स्तरबाट सरकार समर्थकहरूबाट सरकार चाहिँ यदि व्यवस्थापनमा सफल भयो भन्ने खालका जुन खालका प्रचार गरिएका थिए नि, अब यसले हामीलाई कहाँ पुर्याउँछ? हामी त वस्तु भने वास्तविक परिस्थितिको मूल्याङ्कन नगर्ने दाबीहरू गर्नको लागि चाहिँ हतार हिँड्ने जुन शैली देखियो नि, अब यसले हामीलाई कहाँ पुर्याउँछ? सबभन्दा पहिला टेस्ट घट्यो कि घटाइयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। तपाईँको प्रत्येक दिन 10,000 टेस्ट गर्ने भनेर कमिटमेन्ट गर्ने, अनि एक दिन 10,000 जस्तो गरे, अर्को दिन 6,000-7,000 गरे, टेस्टको ओभरअल सङ्ख्या नै घटाएर होइन, जति चाहिँ टेस्ट गर्ने सङ्ख्या नै घटाइसकेपछि पोजिटिभ रेट पनि कमाउने भयो एकातिर, अर्कोतिर के भन्छ अनि धरातले यथार्थलाई, एक त त्यो स्याम्पलिङ हो, त्यसले रिप्रेजेन्टेसन नगर्ने भयो, त्यही भएर धरातले यथार्थमा इन रियालिटीमा जति जोखिम छ त्यस्तो अहिलेको टेस्टले त प्रतिनिधित्व गर्दैन, त्यो त लिएको स्याम्पलिङबाट आएको टेस्ट हो नि, एक त स्याम्पलिङै कम लिएको छ, त्यहाँमाथि मास टेस्टिङ भन्दा भन्दा स्याम्पलिङ कम लिएको छ, लिएको स्याम्पलिङमा पनि कम टेस्ट गरिएको छ, अनि त्यो कम टेस्टबाट आएको पोजिटिभ सङ्ख्याले तपाईँको रिस्कको चाहिँ इम्पेरिकल रियालिटी त रातले यथार्थ बताउँछ भन्ने हुँदैन, त्यो एउटा जस्ट तथ्याङ्क मात्र हो, तथ्याङ्क अक्सर केसमा मिथ्याङ्क हुन्छ। होइन, सरकारले चाहिँ भूकम्पको महाविपत्ति आयो नि, त्यति बेला चाहिँ सरकारका प्रत्येक आश्वासनहरू नागरिकका लागि मेडिसिन हुने स्थिति थियो, मान्छेहरू तत्कालको मनोवैज्ञानिक समस्याबाट मात्रै जोगियो भने पनि उत्पादन हुने कुरा पनि बन्द भएको थिएन, काम गर्ने कुरालाई पनि बन्द गरेका थिएन, भएको सम्पत्ति अलिअलि नाश भएको थियो, अब कसरी उठ्ने भन्ने चिन्ता थियो, मानिसहरूलाई आश्वासनले पनि ठुलो काम गरेको थियो, यस्तो बेलामा चाहिँ आश्वासन घातक पनि हुँदो रहेछ होइन? हजुर, त्यो मैले त्यही तथ्याङ्कमा एउटा म जोड्न चाहन्छु, जस्तो तथ्याङ्क कसरी मिथ्याङ्कमा परिणत हुन्छ भनेदेखि, तपाईँको अहिले क्वेसन उठाउनु पर्ने, मिडियाले क्वेसन उठाउनु पर्ने कहाँ छ भने, आइसियुमा गएका मध्ये कति प्रतिशत मान्छेको डेथ भएको छ होइन? साँच्चै अब हिजोसम्मको रेकर्ड 56 छ होइन, त्यसमध्ये आइसियुमा गएका मध्ये झन्डै तपाईँको आइसियुमा लगिसकेको मध्ये 90% मान्छेको डेथ भएको छ होइन। अब अहिले पछिल्लो समयमा 2 हप्ता अहिलेसम्म 0.3 जस्तो सिम्टोमेटिक रेट छ भनेको थियो, अहिले पछिल्लो समयमा सिम्टोमेटिक लक्षण देखेका सङ्ख्या बढ्या भनेको छ, तर कति बढ्या हो त, के कारणले बढ्यो भनेर भनेको छ, तर त्यो पनि औपचारिक त्यो हुनु पऱ्यो, त्यो साइन्स हुनु पऱ्यो, त्यो एभिडेन्स बेस्ड हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भनेदेखि, कुनै पनि चिज त्यत्तिकै बढ्यो भनेर भन्नुहुँदैन, मिडियाले प्रोभोकेसन गर्ने, मिडियाको एजेन्डा सेटिङ थ्योरी हुन्छ, मिडियाको आफ्नै इन्ट्रेस्ट हुन्छ, तर गभर्मेन्ट मिडियाले इस्टाब्लिस गरेको प्रोपोगन्डाको भरमा हिँड्न मिल्दैन, गभर्मेन्टसँग रिसर्च बढी हुनुपर्छ, अथेन्टिक रिसर्च बढी हुनुपर्छ, त्यहाँबाट चाहिँ एभिडेन्स आउनुपर्छ, त्यो एभिडेन्सको एनालाइसिस हुनुपर्छ, एनालाइसिस भएपछि मात्रै बाहिर डिसिमिनेट गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि हामी कहाँ साइन्स पहिलादेखि नै चुक्दै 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 गएको नतिजा, गभर्मेन्टको आधिकारिक निकायहरूबाट नै यो औषधि खाऊ, यो नखाऊ, यो गर त्यो नगर भनेर जुन पहिलेदेखि नै भनियो, र त्यो भन्नेकोमा चाहिँ रिस्क रिलेटेड क्वेसन उठाउँदाखेरि अथेन्टिक देखेन, त्यही नै चाहिँ चुकेको छ। यसको मतलब साइन्समा जस्तै अब अहिले तपाईँको म एउटा धरातले यथार्थ बताउँ, हाम्रो गभर्मेन्टसँग उहाँहरूकोले सोचेको कुरा बोलिदिने एक्सपर्ट विद्वानहरू हुनुहुन्छ भने उहाँहरूलाई एकदम प्यारो मस्ट फेभरेट पिपल हुन्छ, उहाँहरू त्यहाँ स्वास्थ्य मन्त्रालयभित्र गइरहन पाउनुहुन्छ, बोलाइरहनुहुन्छ, तर जब उहाँहरूको लाइनमा क्रस गरेर बोल्ने कुनै एक्सपर्ट हुन्छ त्यसपछि उहाँलाई त्यहाँ कार्यक्रममा बोलाइन्न, अनि उहाँले आएर मेडियामै बोलियो, बाहिरै बोलियो होइन। त्यसले गर्दाखेरि के एक्सपर्टले पनि के विद्वानले पनि गभर्मेन्टको लाइन हेरेर बोल्नुपर्ने हो, अनि गभर्मेन्ट बाहिर एक्सपर्टको इन्डिपेन्डेन्ट एक्सपर्टको काम त क्रिटिकल भोइस रेज गर्ने हो, इन्डिपेन्डेन्ट भोइस रेज गर्ने हो। त्यसो भएदेखि सरकार सबभन्दा पहिला चाहिँ नागरिकमा वास्तविकभन्दा कम समस्या देखेर ढाडस दिने त्यो मनोविज्ञानबाट बाहिर निस्कियोस्, ढाडस दिने जोखिमको सही मूल्याङ्कन गरेर अनि एकदमै नुआन्सेस भन्छ, एकदमै मसिनो ढङ्गले मूल्याङ्कन गरेर भन्न सक्ने क्षमता डेभलप गर्नुपर्छ होइन। क्षमता डेभलप गर्नु छैन भनेदेखि चाहिँ तपाईँ के भन्छ, एउटा विषयको एक्सपर्ट मान्छे एउटा काम गरिरहनु भएको थियो, रातारात अर्को मान्छेलाई हटाएर तपाईँ किन त्यहाँ पोस्टमा अगट्न जानुभयो, तपाईँले बोलेको कुरा यदि 30 लाख मान्छेले सुन्छन् भने तपाईँसँग त्यो क्षमता हुनुपर्छ, हामीले भन्ने चाहिँ त्यो,
त्यसले गर्दाखेरि जोखिमको जुन एनालाइसिस हैन, जोखिमलाई कसरी मिनिमाइज गर्ने, रिस्कलाई र जोखिमलाई चाहिँ कसरी मिनिमाइज गर्दै पपुलेसनलाई सेफ गर्ने भन्ने कुरा गभर्नमेन्टले सोच्नुपर्छ। जस्तो अब एकचोटि जस्तै कस्तो भयो, अब यो एउटा रेडिकल बायोपोलिटिक्स र मोडरेट बायोपोलिटिक्स भन्छ, जहाँ चाहिँ तपाईँको जनताको स्वास्थ्यलाई सेन्टरमा राखेर इकोनोमिक रिजन घाटा भए पनि होस् भनेर जनताको स्वास्थ्यलाई सेन्टरमा राखेर अगाडि बढेको भनेको मोडरेट बायोपोलिटिक्सको कुरा भयो। त्यो भनेको चाहिँ एकचोटि गरियो जनताको स्वास्थ्य ध्यान, तर पछि त फेरि एक्कासी चाहिँ के भन्छ, यो चाहिँ नस्लवादी उदारवाद यसरी चाहिँ प्रबल भएर आयो कि त्यसपछि त फेरि आर्थिक कारणै बढी भयो, आर्थिक कारणै कारण गर्दा लकडाउन खुकुलो पार्नुपर्ने स्थिति आयो। र अघि नै मैले भन्दै थिएँ इन्फेक्सन घटाएर यता अदालतले डिसिजन गरेको चाहिँ लकडाउन खुलाएर कर उठाएर अहिले फेरि चाहिँ के भन्छ, अहिले फेरि चाहिँ लकडाउन गरिङ नगरी बस चलिरहेको छ। तर जुन बेला चाहिँ टेस्ट घट्यो, इन्फेक्सन रेट घट्यो भनेर लकडाउन खुलाइयो, रियालिटीमा हामीले बुझ्नुपर्ने चाहिँ त्यही बेला पनि इन्फेक्सन रेट घटेको थिएन रमेशजी, हामीले चाहिँ त्यसरी बुझ्नुपर्छ। भनेको सरकारले आधिकारिक सूचना नै नदिएको कारणले गर्दा हाम्रो जे समस्या हो त्यो समस्या बाहिर आउन पाएन, त्यस कारण त्यसलाई टेकेर समाधान खोज्ने कुरा पनि सरकारले दिएको तथ्याङ्कहरू अक्सर मिथ्याङ्क हुनाले यो मिथ्याङ्कमा टेकेर हामीले सही समाधान नै पत्ता लगाउन सक्दैनौँ। हामी जहिले पनि एउटा अनसर्टानिटी भन्छ, अन्यलतामा नै रुमाइल दिनु पर्ने। सरकारले वास्तविकता सार्वजनिक गरोस्, सन्देश सार्वजनिक नगरोस्। सरकारले तथ्याङ्क सार्वजनिक गरोस्, मिथ्याङ्क सार्वजनिक नगरोस्। सरकारले रिसर्चमा आधारित आफ्ना सन्देशहरू प्रवाह गरोस्, उसलाई के लाग्छ भन्ने कुरा नगरोस्, यही आह्वान गरौँ। अफकोर्स हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकबिन, तपाईँलाई पनि यतिन्जेलको साथका लागि धेरै धेरै धन्यवाद। कार्यक्रमको समय सकिन लागेको छ। जाँदा जाँदै प्रत्येकले सचेत भएर सतर्कता अप्नाएनौँ भनेदेखि त्यसले जोखिम घर घरमा भित्र्याउँदैछ र घर घरका जोखिमले देश ठुलो सङ्कटमा फस्दैछ, जुन सङ्कटबाट निस्किन पनि सक्छ कि सक्दैन भनेर भन्न सकिने अवस्था छैन। यो अवस्थाको व्यवस्थापनका लागि सरकार सक्षम होस् कामना गरौँ, तर हामी आफू पनि सचेत बन्दै गरौँ। कार्यक्रमबाट म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।